नमस्कार, कान्तिपुर पश्चिमको का बाफेकोटमा जीव दुर्घटना हुँदा पाँचजनाको मृत्यु दस घाइते गम्भीर काठमाडौँको फुटपाथ व्यापार <smallion> हटाउने नाममा नगर प्रहरीले ज्यादती गरेको गुनासो आफ्ना संयन्त्रको शैली परिवर्तन र क्षमता विकासमा महानगर उदासीन युक्रेन विरुद्धको लडाईमा आफ्ना बिस हजार सैनिक मारिएको रुसी निजी सैनिक कम्पनी वाग्नर ग्रुपको दावी युद्धका लागि करिब पचास हजार कैदीलाई समूहमा भर्ती गरिएको भनाए र फिफा अन्डर ट्वेन्टी विश्वकपमा इटाली नाइजेरियासँग दुई शून्य गोल स्तब्ध ब्राजिलको भने पल्लो जी रुकुम पश्चिमको बाँफेकोट गाउँपालिका आठ दुलीमा भएको यात्रुवाहक जीव दुर्घटनामा मृतकको सङ्ख्या पाँच पुगेको छ आज बिहान भएको जीव दुर्घटनामा सानी भेटी गाउँपालिका पाँचका कर्णेबाठा देउचन खत्री र बाँफेकोट आठकी रेखा खनाल केसी र उनको बाइस दिने शिशु रोशनको मृत्यु भएको हो मृतक एकजनाको पहिचान खुल्न बाँकी छ पन्ध्रजना सवार जीव दुर्घटनामा दसजना यात्रु घाइते भएका छन् गम्भीर घाइते चारजनालाई थप उपचारको लागि नेपाली सेनाको हेलिकप्टरबाट कोहलपुर लगिएको बाँफीकोट आठका वडाध्यक्ष थनबहादुर खत्रीले जानकारी दिए छजना घाइतेको जिल्ला अस्पताल सल्लेमा उपचार भइरहेको छ सानीभेरी गाउँपालिका आठ दुलेको दुधारबाट मुसिकोट जाँदै गरेको जु एक ज सत्ता सा चालिस नम्बरको जीव दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालयका प्रमुख नवराज भट्टराईले बताएका छन् काठमाडौँलाई फुटपाथ व्यापारमुक्त सहर बनाउने अभियानलाई काठमाडौँ महानगरपालिकाले तीव्रता दिएको छ यस प्रयोजनका लागि नगर प्रहरी बललाई परिचालन गरिँदै आएको छ तर नगर प्रहरीहरू फुटपाथ गाडा तथा साइकलमा व्यापार गरेर दैनिक गुजारा चलाउनेहरूमाथि दुर्व्यवहारयुक्त शैलीमा प्रस्तुत हुने क्रम बढेको छ काठमाडौँ महानगर क्षेत्रभित्रका सडक पैदल यात्री मैत्री बनाउन खटिएका नगर प्रहरीले सडकमा भेटिएका स्वरोजगार व्यापारीलाई लखेट्ने तथा आनाम गाली गर्ने र उनीहरूका सामान सडकमै छरपष्ट पार्ने तथा जफत गर्ने गरेका छन् पसलबाट उठाएर लगिने सामान रुजु गर्नुपर्ने व्यवस्था दुई सालमै महानगरपालिकाले गरेको थियो तर नगर प्रहरीले उठाएका सामान प्रमाणसहित लिन जाँदा न विवरण भेटिन्छन् न सामान डटर मार्टिन जुत्तै नै छैन जम्मा दुई पिस छ पाँच पिसमा दुई पिस छ तिन पिस गायब छ लिबो जुत्ता चार पिसमा तिन पिस छ एक पिस गायब छ अनि अमेरिकन टु टुस्टरको एउटा सुर्केसै गायब छ फ्लाइ लाइफको सुर्केस छ छ यति धेरै सामान लानुभएको अनि एउटा डोमीको तल फेदको छ चप्पलहरू त गर्नु भएन अरू मेन मेन सामान त छैन कानुन नियम र आचरणभन्दा बाहिर गएर हाम्रो प्रहरी कर्मचारीले त्यो व्यवहार गर्न छुट छैन त्यो पाइँदै पाइँदैन त्यस्तो भिटिएमा हामी पनि गर्छौँ नगर प्रहरी नियमावली दुई हजार बहत्तरले नगर प्रहरीलाई राहत तथा उद्धारका लागि खट्ने नगरको सुव्यवस्था कायम गर्ने कानून कार्यान्वयन गर्ने लगायतका काम कर्तव्य र अधिकार तोकेको छ तर प्रशिक्षण र क्षमता अभिवृद्धि अभावका कारण नगर प्रहरीले नागरिकको नजिक भएर काम गर्न सकेको छैन बेला बेलामा अनुशासन गुमाउने गरेको छ महानगरको नेतृत्वले नयाँ कार्ययोजना ल्याए पनि आफ्ना संयन्त्रको शैली परिवर्तन र क्षमता विकासमा भने ध्यान दिएको छैन कार्य सम्पादन गर्न जाँदाखेरि हाम्रो मिसन के हो हाम्रो चाहिँ नि भूमिका के हुने हो त्यसमा उहाँहरू स्पष्ट हुनुहुन्न केही समस्या आइपऱ्यो भने माथिको आदेश भनेर उहाँ उहाँहरूमा पन्छिने प्रवृत्ति चाहिँ नि देखिन्छ लजिकली उनीहरूसँग चाहिँ नि मुकाबिला गर्न सक्ने होइन तर्क दिएर उनीहरूलाई कन्भिन्स गर्न सक्ने वा केही समय त्यहीँ बस्न दिएर विकल्प दिने कुनै रणनीतिक योजना चाहिँ नि भए जस्तो मलाई लाग्दैन सामान जफत गरेपछि फलफुल तरकारी जस्ता सामग्री न्यूनतम तिन सयदेखि पन्ध्र सय रुपियाँसम्म जरिवाना तिरेर फिर्ता लैजान पाइन्छ साइकल गाडा लत्ता कपडा काठजन्य सामग्री तथा फलाम जन्य सामग्री भने जफत नै हुन्छ दुई हजार अठहत्तर फागुनदेखि दुई हजार उनासी चैत मसान्तसम्म महानगरले तिन सय उन्नाइसवटा साइकल र दुई सय छयालिसवटा गाडा जफत गरेको बताएको छ काठ र प्लास्टिक जन्मिए र फलाम गरी दुई वर्षमा सैतिस हजार तिन सय अन्ठाउन्न किलो सामान जफत भएको र लिलामी प्रक्रियामा लगिएको महानगर प्रहरी बलले दावी गरेको छ कान्तिपुर समाचारका लागि क्यामरामा विनोद कोजु र श्याम श्रेष्ठका साथ सृजना बास्तोला काठमाडौँ वर्षा र सहकालका देवता रातो मछेन्द्रनाथको जात्रा अन्तर्गत आज भोटो देखाउने जात्रा मनाइँदैछ आज खेलमा गुठी संस्थान ललितपुरका प्रमुखले मच्छेन्द्रनाथको भोटो देखाउने चलन भए पनि यसपालि लेखापाल पवन आचार्यले भोटो देखाउने छन् भोटो देखाउने जात्रामा राष्ट्र प्रमुख पनि सहभागी हुने प्रचलन छ राष्ट्रपति रामचन्द्र पौडेल पहिलोपटक राष्ट्र प्रमुखका रूपमा जात्रामा सहभागी हुनेछन् जात्राको अवसरमा सरकारले आज काठमाडौँ उपत्यकाका तीनवटे जिल्लामा सार्वजनिक विदा दिएको छ मल्लकालबाट सुरु भएको यो मच्छेन्द्रनाथको जात्रामा हरेक वर्ष साइद हेरेर भोटो देखाउने चलन छ यसैबीच काठमाडौँ उपत्यका र आसपासका नेवार समुदायले आज सिथी नख पर्व मनाउँदैछन् नेवार समुदायले जेठ शुक्ल पक्ष कुमार खष्ठीका दिन यो पर्व मनाउने गर्छन् बर्खायाम र धान रोपाइ सुरु हुनुभन्दा पहिले सिथी नख पर्वलाई पानीको मूल सफा गर्ने पर्वका रूपमा मनाउने चलन छ नेवार समुदायले इनार पोखरी ढुङ्गे धारा लगायत पानीको स्रोत सफा गर्ने गर्छन् सिथी नखकै दिन भगवान कुमारको जन्मदिन पनि भएकाले नेवार समुदायले कुमारको पूजा गरी मास मुगी केराउ लगायतका दालको बारा बनाएर खाने प्रचलन छ पछिल्लो समय नुवाकोटमा घरायसी प्रयोजनका लागि गरिने परम्परागत कुण्डार तथा करेसा खेतीको प्रचलन हट्दै गएको छ सराई र बढ्दो सहरीकरण तथा आधुनिकतासँगै कुडार र करेसामा गरिने तरकारी खेतीको ठाउँ अहिले बगैँचाले लिन थालेको छ बढ्दो सहरीकरणसँगै भित्रिएको आधुनिकताले नुवाकोटमा कुडार र करेसाबारीमा खेती गर्ने संस्कृति हराउँदै गएको छ माटोका परम्परागत घरको ठाउँ अहिले आधुनिक र सुविधा सम्पन्न घर गर निर्माण गर्ने क्रम बढेसँगै घर सजावटको तौर तरिकामा पनि परिवर्तन हुन थालेको छ घर गोठ मलखाडी कोठेबारीलाई बिस्तारै मानिसले बिर्सदै जाँदा कङ्क्रिटका घर बनाउने र आँगनमा स्लेट र टाइल बिछ्याउने आधुनिक जीवनशैली अपनाउँदा कुडार र करेसा विस्थापन गरेर गर घर ओर खाली जमिन फुलबारी बनाउन थालिएको छ हामी सहरमा आइसकेपछि पक्की घर बनाउँछौँ धेरैजसो अहिले पूर्वाधारका कामहरू बाटोहरू भएछ ढलहरू भएछ ढल बाटो अरू बना छौँ ढल निर्माण गरेका छौँ पक्की घर बनाएका छौँ हाम्रो आँगन करेसाबारीलाई सबै हामीले चाहिँ ढुङ्गा लगाएर सिमेन्टेड पार्केटिङ गरेका छौँ एक दशक अघिसम्म पनि सदरमुकाम बिदुर र आसपासका गाउँमा कुडार र करेसा बारीमा लगाउने धेरै थिए तर आधुनिक जीवनयापनको रहरमा सौन्दर्य र आकर्षणका लागि आँगन र घर छेउछाउका कुडार र करेसा बारी मासिने क्रम बढेको छ अब घरमै उब्जेका ताजा साग सब्जीको सट्टा बजारको विषादीयुक्त तरकारीमा भर पर्नुपर्ने अवस्था आएको छ सबै सहर केन्द्रित हुन थाले र गाउँमा बस्नेहरू पनि अनि काम गर्नलाई चाहिँ कमी हुन थाल्यो त्यसले गर्दाखेरि यो बजारबाट आयात गरिएका जङ्क फुड भनौँ न विषादी र भिटामिन हालेका तरकारीहरू तिनीहरू नै बढी प्रयोग गर्ने अवस्था आइराखेको छ भान्सा तथा घरभित्र र बाहिरबाट निस्कने सामान्य फोहोर एवं प्राङ्गारिक मोडको प्रयोग गरी साँझ बिहानको समय र श्रमको उपयोगमा हुने कुडार तथा गरेसा खेती हराउँदै गएपछि मानिसमा अतिरिक्त व्यवहार थपिएको छ श्रम गर्ने बानी पनि हट्दै गएपछि यसले जनस्वास्थ्यमा समेत अप्रत्यक्ष प्रभाव पारेको छ गभर्मेन्ट तर्फबाट चाहिँ क्वालिटी चेकिङ हुनुपर्ने हो त्यसमा चाहिँ कत्तिको खानायुक्त छ कि छैन त्यो बीश युक, विषादी युक्त भयो भने सम्पूर्ण जनमानसको स्वास्थ्यमा असर पर्ने कुरामा चाहिँ अलिकति नजरअन्दाज भएको अवस्था करिसा खेती हुन छाडेपछि स्थानीय स्तरमा सिजन अनुसार फल्ने चिचिन्डो किरोला गोलभेडा भन्टा बोडी तथा हरिया साग सब्जी लसुन प्याज धनिया चमसुर पालुङ जस्ता ताजा कृषि उपज पाउन मुस्किल छ निरोगी र दीर्घ जीवनको आधार समेत मानिने अर्ग्यानिक करिसा खेतीमा आएको रासले आयात प्रतिस्थापन गर्ने सरकारी लक्ष्य समेत प्रभावित बनेको छ कान्तिपुर समाचारका लागि राजकृष्ण श्रेष्ठ नुवाकोट ब्रेकपछि पुनः स्वागत छ हाट बजार भन्दा तपाईँले के बुझ्नुहुन्छ हरिया सागसब्जी वा खाद्यान्नको किनबेच हुने ठाउँ तर भारतको राजधानी नयाँ दिल्लीको दरियागन्जमा हरेक आइतबार पुस्तकको हाट बजार लाग्छ पुस्तक पुस्तकप्रेमीहरूका लागि यो हाट बजार तीर्थस्थल नै हो बजारैभरि पुस्तकै पुस्तक स्कुल कलेजका विद्यार्थीदेखि प्राध्यापक पुस्तक पुस्तकप्रेमी सर्वसाधारणदेखि सरकारी जागिरको परीक्षाको तयारीमा बसेकाहरूको भिड दिल्ली घुम्न आउनेका लागि दरियागन्जको साप्ताहिक पुस्तक बजार प्रमुख आकर्षण हो पुस्तक प्रेमीहरू त आइतबार पारेरै दिल्ली पुग्छन् सन् उन्नाइस सय चौसठीदेखि यो बजार सुरु भएको हो बजारका पुस्तक व्यापारीहरूको पुस्तान्तरण हुँदै आएको छ नेताजी सुभाष मार्ग मोड चला आ रहा था। लेकिन हाई कोर्ट के आदेश पर प्रशासन ने हमें एक अच्छी सी जगह महिला हाट एक अच्छी सी जगह हमें दी हुई है और जो है यहाँ पे हम लोग दो बुक सेलर हमारे थे लेकिन प्रेजेंट में 200 बुक सेलर वो हर संडे को बाजार लगाते हैं हर एक आईतवार बिहान नौ बजेदी बेलुका छ बजेसम यहां पुस्तक खरीद बिक्री करने को चहल पहल रहन हाट बजार में कम मूल्य में किताब पाइन् बीस रुपयादि

ठुल्ठुला पुस्तक पसलहरूबाट हराइसकेका इतिहास र पुरातत्वका धेरै पुराना किताबहरू पनि यहाँ पाइने भएपछि विद्यार्थीका लागि यो हाटबजार आकर्षणको केन्द्र बनेको छ किताब यहाँ 120 का 150 एक सौ बिस डेढ सौ सौ ज्ञान कहिल्यै मर्दैन र पुस्तक कहिल्यै पुरानो हुँदैन भन्ने मान्यता राखेर यो हाटबजारले ग्राहकलाई सस्तो दरमा किताब उपलब्ध गराउँदै आएको छ कान्तिपुर समाचारका लागि नयाँ दिल्लीबाट राजेश मिश्रको रिपोर्ट हाम्रो प्रश्न छ संसदीय समितिको नेतृत्व चयन गर्न किन ढिलाइ भएको होला ए भागभण्डा नमिलेर बि ढिला सुस्तीको प्रवृत्ति र सी प्रक्रिया पुर्याउन जनमतको अन्तिम परिणाम साँझ आठ बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ कृपया एनइडब्लुएस न्युज स्पेस वा सी टाइप गरी तिन चार शून्य शून्य एकमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला अब अन्तर्राष्ट्रिय समाचार रुसको निजी सैनिक कम्पनी वाग्नर ग्रुपले युक्रेनको पूर्वी सहर पाखमुथमाथि नियन्त्रणका लागि भएको महिनौ लामो युद्धमा आफ्ना करिब बिस हजार सैनिक मारिएको जनाएको छ वाग्नर ग्रुपका संस्थापक यफगेनी प्रिर्गोनिजले युक्रेन विरुद्धको युद्धमा लड्न करिब पचास हजार कैदीलाई वाग्नर समूहमा भर्ना गरेको र तीमध्ये करिब बिस प्रतिशत मारिएको बताएका छन् करिब त्यत्तिकै सङ्ख्यामा अनुबन्धन गरिएका भाडाका सैनिक पनि सो युद्धमा मारिएको पिगोनिजले बताएका छन् यही शनिबार वाग्नर समूह र रुसी सेनाले बाग्मत सहर पूर्णत आफ्नो कब्जामा आएको घोषणा गरेका थिए भने राष्ट्रपति भ्लादिमिर पुटिनले यसका लागि आफ्ना सेनालाई बधाई समेत दिएका थिए तर युक्रेनले भने बागमत सहर जोगाउन आफ्ना सैनिकहरू निरन्तर लडिरहेको बताउँदै आएको छ महिनौसम्म चलेको लडाईँका कारण बागमत सहर भने खण्डहर खण्डहर्झै भएको छ यसैबीच गत सोमबार युक्रेनको सीमावर्ती क्षेत्रबाट रुस भूमि बेलगोरोड क्षेत्रमा सशस्त्र अतिक्रमण गरेको समूहका कमान्डरले छिट्टै रुसमाथि यस्ता थप आक्रमण गर्ने चेतावनी दिएको छ आफूलाई रसियन भलटियर कोर आरभिसीका कमान्डर बताउने डेनिस क्याप्सटुस्टिनले बुधबार युक्रेन तर्फको भूमिमा सञ्चारकर्मीसँग कुरा गर्दै यस्तो चेतावनी दिएका हुन् युक्रेनभित्र रहेर आफ्नो गतिविधि चलाउँदै आएका दुईवटा सशस्त्र रुसी समूहले सोमबार र मङ्गलबार रुसी भूमिका भूमिमा भएको अतिक्रमणको जिम्मेवारी लिएका थिए यद्यपि रुसले भने सो अतिक्रमणमा युक्रेनी सेनाको संलग्नता रहेको आरोप लगाएको छ यसरी अतिक्रमण गर्ने जना विद्रोहीलाई समाप्त पारेको रुसको भनाइ छ अमेरिकामा आगामी वर्ष हुने राष्ट्रपति निर्वाचनको माहौल तात्दै गएको छ पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई चुनौती दिँदै फ्लोरिडा राज्यका गभर्नर तथा रिपब्लिकन नेता रन्डे सान्टिस्टले आगामी वर्ष हुने राष्ट्रपति निर्वाचनका लागि बुधबार आफ्नो उम्मेद्वारी घोषणा गरेका हुन् ट्विटरका सिइओ इलन मक्ससँग जोडिएर ट्विटर पेसेजमा लाइभ कुराकानी गर्दै उम्मेदवारी घोषणा गर्ने उनको योजनामा भने प्राविधिक गडबडीले गर्दा केही समय असहजता उत्पन्न गरेको थियो रिपब्लिकन पार्टीको टिकट जित्नका लागि ट्रम्पका अतिरिक्त संयुक्त राष्ट्रसङ्घका लागि पूर्व राजदूत निकि हेली अर्कन्सना राज्यका पूर्व गभर्नर एसा हसिन्सन र उद्योगपति विवेक रामास्वामीले यसअघि नै आफ्नो उम्मेदवारी घोषणा गरिसकेका छन् तर रिपब्लिकन पार्टीको मनोनयन जित्ने दिशामा चौवालिस वर्षीय डी साइन्टिस्ट छयत्तर वर्षीय ट्रम्पको मार्गमा मुख्य अवरोधका रूपमा खडा भएका छन् दुई हजार उन्नाइसको जनवरीमा गभर्नरको पद सम्हालेका साइन्टिस्टले कन्जर्भेटिभ्सहरूको प्राथमिकतामा पर्ने थुप्रै कामहरू गरेकाले उनी समर्थकको रोजाइमा पर्न सक्ने अनुमान छ उनले सहज रूपमा बन्दुक राख्न पाउने गरी कानूनमा सुधार विद्यालयमा यौन र लैङ्गिकता पहिचान सम्बन्धी विषय अध्यापनमा प्रतिबन्ध र गर्भपतनलाई सीमित गर्ने गरी कानूनमा सुधार लगायतका काम गरेका छन् रिपब्लिकन पार्टीको मनोनयन कसले जित्छ भन्ने कुरा आगामी फेब्रुअरीदेखि हुने प्रारम्भिक चुनाव प्राइमरी इलेक्सनले तय गर्नेछ पार्टीको टिकट जित्न सफल उम्मेद्वारले नै वर्तमान राष्ट्रपति जो बाइडेनसँग राष्ट्रपति पदका लागि प्रतिस्पर्धा गर्नेछ कान्तिपुर समाचार अहिलेलाई सकियो कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते